भन्नु सम्म सन्तान देव भनियो, सन्तान देव भनियो, खानु खासु डाडु र पनि हो गाली पारेदा। हे कोही कोहीलाई त दाउराईले दनका छे, दाउराईले दनका छे, होस्यारुनु यो अलि झन्का छे। सन्तान बिहीन भए सिकरम, भए सिकरम, मुख देखाउनै लाज भयो गाउँ घरमा। ए मनि दुखी बालबच्चा छैन नि, बालबच्चा छैन नि, यिनी बाहिर डुलेर भएन नि। तिर्नै पर्ने दुखियारी नै, दुखियारी नै, घरमै बस्न पर्छ र दिन दिनै। काली पारेदै, काली पारेदै मेरो मायालाई नबिर्सनु। This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makkalwari, Kathmandu. नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम सङ्गीतमाला पर्खेर बस्नुहुने तपाईँ सम्पूर्णलाई। सिङ्गो टिमको साथमा उपस्थित भइसकेको छु कार्यक्रम प्रस्तुता म टिका सानु। दर्शकबिन, हाम्रो कार्यक्रमलाई यहाँहरूले दिनुभएको माया, ममता, साथ, सपोर्टको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सबैभन्दा पहिले त हाम्रो कार्यक्रम सङ्गीतमालालाई प्रायोजन गर्ने इसा फाउन्डेसन नेपाल, सवि थापा, इन्द्र थापा, त्यसै गरी हाम्रो कार्यक्रमको नियमित सल्लाहकार आदरणीय दिदी साधना राउतप्रति जहिले पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, आज पनि हामी नयाँ कलाकार, नयाँ विषयवस्तु, नयाँ भाकाको साथमा उपस्थित भइसकेका छौँ। सदा जस्तै छायाङ्कनमा रहेर दरिलो साथ दिइराख्नु भएको छ पदम लुहागुन, लक्ष्मण लुहागुन, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पादनमा रहनुहुने आदरणीय दाई ताराकान्त विश्वकर्माको टिमलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। प्राइम टेलिभिजन, त्यसै गरी टिका सानु अफिसियल युट्युब च्यानलबाट एकैसाथ प्रसारण भइरहेको हाम्रो कार्यक्रम सङ्गीतमालामा पाल्नुहुने सम्पूर्ण कलाकारलाई धन्यवाद दिँदै वाद्यवादनमा रहनुहुने कलाकारको परिचयतर्फ लाग्न चाहन्छु। आज हामीलाई सारङ्गी बजाएर साथ दिँदै हुनुहुन्छ सूर्य पूर्व छानी मगर, हार्मोनियममा हुनुहुन्छ गेम थापा मगर, बाँसुरीमा हुनुहुन्छ करण परियार, मादलमा हुनुहुन्छ सुनिल बरदेवा, अर्को मादलमा हुनुहुन्छ कुमार लामी छाने मादले भाइ, ढोलकमा हुनुहुन्छ दीपक समीप, र अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर। यहाँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। अब भने लाग्छु दोहोरी प्रस्तुतिका लागि पाल्नुहुने कलाकारको परिचयतर्फ। दर्शकबिन, आज पनि हाम्रो स्टुडियोमा दोहोरी गाउनको लागि असाध्यै बहुचर्चित कलाकार आदरणीय दाई राजु परियारको आगमन भएको छ। यहाँलाई धेरै धेरै स्वागत छ र उहाँलाई साथ दिनको लागि आडैमा हुनुहुन्छ धनराज ठकुरी, मुस्कान मगर, धीरज कोइराला, विक्रम आचार्य, यहाँहरू सबैलाई हृदयदेखि नै फेरि पनि स्वागत गर्न चाहन्छु। आज राजु परियार दाईसँग दोहोरी प्रस्तुतिका लागि मेरो जन्मदिने, कर्मदिने, सबै संसारै दिने मेरो आदरणीय आमा हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ महिमा विश्वकर्मा। र साथ दिनको लागि उतापट्टि हुमा विश्वकर्मा तयारी हुनुहुन्छ, म पनि छँदैछु, विष्णु सुनवार हुनुहुन्छ, तारा मगर हुनुहुन्छ, यहाँहरू सबैलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हामी सबैजना हजुरहरूकै रमाइलोको लागि उपस्थित भएका छौँ। आजको हाम्रो भाका रहेको छ अग्रज कलाकार आदरणीय दाई इन्द्रजीसीको सिर्जनामा रहेको काली पारे दाई, जसको स्वयं ओरिजिनल गायक पनि आदरणीय दाई राजु परियार नै हुनुहुन्छ। आज हामी त्यही भाकामा दोहोरी प्रस्तुत गर्न चाहन्छौँ। अबको दोहोरी अन्तिम समय हेर्नुहोला, स्वीकार्नुसहित। Thank you.
पनि दुया त जोडे दुया त जोडे छोरी जिउलाई सम्झाउन न छोडे काली पारे दाइ मेरो मायालाई काले सानो सम्झा त जोडे दुया त जोडे छोरी जिउलाई सम्झाउन न छोडे बाटैमा दो बाटे बाटैमा मलाई गुन्द्री उनलाई ज्यान खाटैमा काली पारे दाइ मेरो मायालाई हामी सानो दो बाटे बाटैमा छैन कहिले नि आँसुमा कहिले नि आँसुमा एक छक मिठै खुवाएको छु सासुमा काली पारे दाइ मेरो मायालाई सानो कहिले नि आँसुमा कहिले नि आँसुमा एक छक मिठै खुवाएको छु सासुमा काली पारे दाइ पारे दाइ मेरो मायालाई नबिर्सनु खोजिन पिरो र मिलो पिरो र मिलो कठै उनको छैन मन त मिलो काली पारे दाइ मेरो मायालाई नबिर्सनु पिरो र मिलो पिरो र मिलो छैन कठै उनको मन त मिलो काली पारे दाइ काली पारे दाइ
बिर्सौँ भयो हाम्रो व्यवहारको, हाम्रो व्यवहारको, सन्तान छैनन् छ र कि केही लाग्यो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई, नबिर्सनु हाम्रो व्यवहारको, हाम्रो व्यवहारको, सन्तान छैनन् छ र कि केही लाग्यो। काली पारे दाई मेरो सन्तान बने नि, एक सन्तान बने नि, रिसाइहाल्छिन् केही भनौँ भने नि। काली पारे दाई, काली पारे दाई मेरो मायालाई, नबिर्सनु एक सन्तान बने नि, एक सन्तान बने नि, रिसाइहाल्छिन् केही भनौँ भने नि। काली पारे दाई, काली पारे दाई मेरो रिसको पो खै, रिसको पो खै, के भन्यो कि सुधिन्छन् भोग भोकै। काली पारे दाई, काली पारे दाई मेरो मायालाई, नबिर्सन रिसको पो खै, रिसको पो खै, के भन्यो कि सुधिन्छन् भोग भोकै। काली पारे दाई, काली पारे दाई मेरो मायालाई, नबिर्सनु काली पारे दाई मेरो मायालाई, नबिर्सनु। हे यो अल्ली चाउरी छ, त्यही भएर यो पनि दाउरी छ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई, नबिर्सनु यो अल्ली चाउरी छ। भन्नुसम्म सन्तान देऊ भनियो, सन्तान देऊ भनियो, खानु खासु डाडु र पनि हो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई, नबिर्सनु सन्तान देऊ भनियो, सन्तान देऊ भनियो, खानु खासु डाडु र पनि हो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई, नबिर्सनु कोही कोहीलाई त दाउराले दन्काछे, दाउ
बस्ती अलिकै डराइ छन् अलिकै डराइ छन् दुईटा दातै हल्लिने गराइ छन् काली पारेलाई काली पारेलाई मेरो मायालाई अलिकै डराइ छ बनाउँछि नातहरू झर्नी भए काम लाउने दातहरू काली पारे भाइ मेरो मायालाई नबिर्सनु भाइ बनाउँछि नातहरू बनाउँछि नातहरू झर्नी भए काम लाउने दातहरू साँधीले सुनैले उनले बाहेक छुँदैनन् कुनैले काली पारे दाई मेरो मायालाई नबिर्सनु भाइ साँधीले सुनैले साँधीले सुनैले उनले बाहेक छुँदैनन् कुनैले काली पारे दाई नातिसँग खेल्ने मन छ छैन काली पारे दाई मेरो मायालाई नबिर्सनु भाइ भनेर भइन भनेर भइन नातिसँग खेल्ने मन छ छैन काली पारे दाई नातिरा नातिरा नातिरा
जति चोटि भनेछु कालीलाई, भनेछु कालीलाई, उनलाई भन्दा चिन्ता छ सालीलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई, नबिर्सनु भनेछु कालीलाई, भनेछु कालीलाई, उनलाई भन्दा चिन्ता छ सालीलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई, नबिर्सनु काली पारे दाइ मेरो सन्तानविहीन भए सिकरमा, भए सिकरमा, मुख देखाउनै लाज भयो गाउँ घरमा। काली पारे काली पारे मेरो भए सिकरमा, भए सिकरमा, मुख देखाउनै लाज भयो। काली पारे हे के कारणले बाल बच्चा भा छैन, बाल बच्चा भा छैन, सासूसँग के बोल्ने थाहा छैन। सासु देख्दा त्यसै मन धर्किने, त्यसै मन धर्किने, तिम्रो बानी जर जर ती झर्किने। काली पारे दाई, काली पारे दाई मेरो मायालाई, नबिर्सनु त्यसै मन धर्किने, त्यसै मन धर्किने, तिम्रो बानी जर जर ती झर्किने। काली पारे पारे दाइ मेरो मायालाई, नबिर्सनु काली पारे दाइ मेरो मायालाई, नबिर्सनु। हे एक दुई तिन गन्दै छु, एक दुई तिन गन्दै छु, त्यही त मैले होस्याल हौ भन्दै छु। तिनकी बैँसलु मातबाट, बैँसलु मातबाट, कुन दिन मर्छु नैको हातबाट। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई, बैँसलु मातबाट, कुन दिन मर्छु नैको हातबाट। काली पारे दाइ, काली पारे हे मेरी छोरीका खैमा राख्दिम्ला,
साली टपटी पेर हिनाम जाई खाली पारे लाई खाली पारे लाई मेरो माया लाई तबे सनु लाई एगा ती छिनाम जाई एगा ती छिनाम जाई साली टपटी पेर हिनाम जाई खाली पारे भाग्यमा लेखाको भाग्यमा लेखाको पियारीलाई यसो डर देखाको काली पारे दाई काली पारे दाई मेरो मायालाई भाग्यमा लेखाको भाग्यमा लेखाको पियारीलाई यसो डर देखाको काली पारे दाई काली पारे दाई मेरो मूर्ति चोरी भए झै हुन्छ कि काली पारे दाई काली पारे दाई मेरो माया दाई नबिर्सनु धरधरी रुन्छ कि धरधरी रुन्छ कि मूर्ति चोरी भए झै हुन्छ कि काली पारे दाई काली पारे दाई मेरो माया दाई नबिर्सनु काली पारे कसरी हो छेउमा सर्नी छेउमा सर्नी सर्नुहुन्थ्यो काटमला झैँ गर्नी काली पारे दाई काली पारे दाई मेरो मायालाई नबिर्सनु
बसाउनी मेरो घरमा जुवानो बसाउनी काली पारे दाई काली पारे दाई मेरो मायालाई तले सनुवा गाउँ घरमा हसाउनी गाउँ घरमा हसाउनी मेरो घरमा जुवानो बसाउनी काली पारे दाई काली पारे दाई मेरो मायालाई तले सनुवा बस्दा बिहानी पाखामा बिहानी पाखामा आँसु हुन्छन् तिलपिल आँखामा काली पारे दाई काली पारे दाई मेरो मायालाई झले सनुवा बिहानी पाखामा आँसु हुन्छन् तिलपिल आँखामा काली पारे दाई काली पारे मेरो मायालाई नबिर्सनु है काली पारे दाई मेरो मायालाई नबिर्सनु हे सन्तान छैनन् मलाई नि पिर लाउँछ मलाई नि पिर लाउँछ पर्खी बस भोलि खुसी आउँछ मरम बनाउँछ कहिले त बनाउँछ कहिले त आशै मारिसकेको छु मैले त काली पारे दाई काली पारे दाई मेरो मायालाई नबिर्सनु बनाउँछ कहिले त बनाउँछ कहिले त आशै मारिसकेको छु मैले त काली पारे काली पारे पर्ने दुखियारी नै
घरमै बस्न पर्छ र दिन दिनै काली पारे काली पारे दाइ मेरो मायालाई नबिर्सनु दुखियारी दुखियारी घरमै बस्न पर्छ र दिन दिनै काली पारे काली पारे दाइ मेरो मायालाई नबिर्सनु काली पारे हे छोरी तिमलाई बिर्सिनु भोगरे बिर्सिनु भोगरे उतै विवाह गरेको हो गरे काली पारे दाइ काली पारे दाइ मेरो मायालाई नबिर्सनु बिर्सिनु भोगरे बिर्सिनु भोगरे चल भाइ समय धेर छैन सालीतिर मुडिन भेर छैन काली पारे दाइ काली पारे दाइ मेरो समय धेर छैन सालीतिर मुडिन भेर छैन काली पारे दाइ काली पारे दाइ मेरो मायालाई नबिर्सनु काली पारे दाइ मेरो मायालाई नबिर्सनु हे यता आँखा नलाएस जालीमा नलाएस जालीमा यो छँदा चाहिँ नभुल सालीमा धन्यवाद छ दुवैजनालाई यति मिठो दोहोरी गाइदिनु भयो महत्त्वपूर्ण समय छुट्याएर सङ्गीतमालाको स्टुडियोसम्म आइदिनु भयो आजको कार्यक्रम कस्तो लाग्यो दर्शकवृन्दको सल्लाह सुझाव त हामी युट्युबको कमेन्ट बक्समा हेरेर थाहा पाइहाल्नेछौँ यतिखेर गीत गाइरहँदाखेरि गायक अनि गायिकालाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रियातर्फ लाग्न चाहन्छु स्वागत छ दाइ यहाँलाई फेरि पनि सङ्गीतमालामा धन्यवाद बहिनी आज फेरि पनि हाम्रो आमासँग गीत गाउनुभयो आमालाई त अब जे छ कहिलेकाहीँ मात्रै गाउने छ हजुर त अब गाई गाई बानी पर्नु भएको छ कहिलेकाहीँ थोरै गाउने मान्छेहरूसँग गाउँदा अप्ठ्यारो हुन्छ हजुरलाई चाहिँ कस्तो लाग्यो दोस्रोचोटि गाउनुभयो पहिलाको दोहोरी असाध्यै मन पराउनु भएको छ धेरैजनाले त्यसको लागि पनि हजुरलाई धन्यवाद र आजको कार्यक्रम समग्रमा कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला सर्वप्रथम त यति प्रतिभाशाली छोरीहरू जन्माउने आमालाई मेरो दुई हजुरले नमस्कार छ पक्कै पनि अन्य गायिकाहरूसँग गाउँदाखेरिमा नाम चलेका गायिकाहरूसँग गाउँदाखेरिमा तपाईँहरूसँग गाउँदाखेरिमा हामी छुट्टै पाराले गाइरहेका हुन्छौँ दर्शक श्रोताहरूको मनलाई ध्यानमा राखेर गाइरहेका हुन्छौँ भने उहाँसँग गाउँदाखेरिमा मलाई कता कता गाउँमा जाँदा आमाको याद आयो होइन गाउँघरका दिदीबहिनीको याद आउने त्यो उहाँको जुन छ पन त्यो गाउँलेपन त्यो पनलाई चाहिँ सम्मान गर्नुपर्छ त्यस कारण त्यो पन हामीमा छैन जो उहाँमा छ त्यस कारण हामीसँग चाहिँ
अब यहाँ आएर सुधारिएको चुलो जस्तो भयो, यो मात्रै हो, नत्र भने हाम्रो ओरिजिनल पनहरू त गाउँमै छ, त्यस कारणले उहाँसँग त्यो गाउँको पन भएको हुनाले त्यो पनले जितेको छ, फेरि फेरि पनि गाउन पाइयोस् टिका सानोको आमाज्यूसित, होइन यो गीतले जे भने पनि मेरो दिदी हुनुहुन्छ आमा हुनुहुन्छ यसरी बुझ्नुहोला, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ मिठो प्रस्तुतिसँगै छोटो प्रतिक्रियाको लागि। आदरणीय अग्रज कलाकार भीमा कुमारी दुरा विष्णु माझी दिदीहरू लाई दिदीहरूसँग गाउन सुरु गरेर अहिलेका बाल गायिका कमला घिमिरे आयुषा गौतम जस्ता गायिकाहरूसँग पनि गाउनु भएको, जसलाई पनि उत्तिकै समान नजरले हेर्ने असाध्यै सरल स्वभाव भएको आदरणीय दाई राजु परियार मेरो आमासँग दोस्रो चोटि गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि फेरि प्रस्तुतिहरू रहने नै छन्। यतिखेर मेरो आमालाई चाहिँ कस्तो लाग्यो सोध्न चाहन्छु। लगभग आठ दस महिनापछि सङ्गीतमालामा आउने अवसर मिल्यो, स्वागत छ आमा सबभन्दा पहिला त सङ्गीत, कस्तो लाग्यो आज फेरि राजु दाईसँग दोहोरी गाउनु भयो? एकदम धेरै खुसी लाग्यो, उहाँले एकदमै बुझ्नुहुन्छ गाउने बेला, अनि धेरै खुसी लाग्यो, राम्रो लाग्यो, अनि अझै पनि गाउने मन छ, अब यहीँ बस्ने पनि अब गाउँदै गरौँ। धेरै धेरै धन्यवाद छ। आगामी दिनमा हामी फेरि पनि यही जोडीलाई साङ्गीतिक जोडी प्रस्तुत गरिराख्नेछौँ। दर्शकबिन, हामी कार्यक्रमको असाध्यै अन्तिम चरणमा आइसकेका छौँ। आगामी दिनमा फेरि पनि हामी नयाँ कलाकार, नयाँ विषयवस्तु र नयाँ भाकाको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मलाई प्राइम एचडी टेलिभिजन, त्यसै गरी टिका सानो अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय गीत जय सङ्गीत। This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makulbari, Kathmandu.